इलामको पश्चिमी गाउँपालिकामा व्यावसायिक रूपमा अदुवा खेती भए पनि बजारीकरणको अभाव छ दस मनदेखि अस्सी मनसम्म अदुवा रोपिँदै आए पनि व्यवसायीकरण र बजारीकरणमा सरकारी ध्यान नपुग्दा उचित मूल्य किसानको हातमा पुग्नै सकेको छैन अदुवा मसलाको रूपमा प्रयोग हुन्छ नेपालमै अदुवा उत्पादनमा प्रथम इलामको उत्पादित अदुवा भारत निकासी हुन्छ इलामको पश्चिमी फाकफोकथुङ गाउँपालिकामा अहिले पनि हरेक किसानको बारीमा अदुवा खेती हुन्छ आमदानीको मुख्य स्रोत अदुवा उत्पादनमा अहिले फाकफोकथुङ प्रथम स्थानमै आउँछ अदुवाको उत्पादन राम्रो भए पनि किसानका हातमा श्रम अनुसारको मूल्य पुग्न सकेको छैन नेपालमा संकलन मात्रै हुने र भारत निकासी हुने हुँदा किसानले राम्रो मूल्य नपाएको गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनालले बताउनुभयो उत्पादन भयो भने व्यापारीबाट दाम प्राप्त नहुने त्यसले गर्दाखेरि यो एउटा ठुलो समस्या छ यो हामीले यहाँबाट समाधान गर्न पनि सकिँदैन यसका लागि चाहिँ हामीले अलिकति सङ्घीय सरकारसँग पनि कम्तीमा पनि किसानले उत्पादन गरेको चिजको चाहिँ चाहिँ मूल्य तोकेर हुनुपर्छ नेपाली अदुवाको मूल्य भारतीय बजारमा निर्भर छ त्यसमा पनि फाकफोक झापाका बजार जोड्ने सड़क कच्ची छन् जसले गर्दा किसानको हातमा भारतीय व्यवसायीले तोकेको मूल्य पनि पुग्दैन फाकफोकथुमबाट झापाका बजार पुर्याएको ढुवानी खर्च नै बढी हुन्छ जसले गर्दा किसानले बजारमा तोकिएको मूल्य समेत पाउँदैनन् फाकफोकथुम पालिका भित्र किसानले आफ्नो मुख्य आमदानीको स्रोत बनाए पनि मूल्य कम पाउने गरेको गुनासो छ यो सालदेखि चाहिँ आफै डाइरेक्ट धुलाबारी लगेर बेच्ने गरेका छु यहाँ अत्यधिक अदुवा हुन्छ जो होस् अदुवाको राम्रो सम्भावना बोकेको ठाउँ पनि हो जो होस् एक घर बराबर डेढ दुई सय मन जति फलाउँछन् र कुनै कुनैले चाहिँ अब पाँच दस मनदेखि फलाउने गर्छन् फाक फोकथुमभित्र उत्पादन हुने अदुवा स्थानीय व्यवसायबाट सङ्कलन हुन्छ यहाँ सङ्कलन भएको अदुवा झापाका बजारमा पुर्याइन्छ झापाबाट काँकभिट्टा नाका हुँदै अदुवा भारत निकासी हुने गरेको छ अदुवाको मूल्य अहिले दुई हजार रुपैयाँ छ सिजनको सुरुमा अदुवा एक हजार रुपैयाँमा खरिद बिक्री हुँदै आएको थियो